नमस्कार, आजको श्रृङ्खलामा म तपाईँलाई लाइफमा आउने हरेक समस्यासँग कसरी जुझ्ने, कसरी समाधान खोज्ने, जिन्दगीमा आउने हरेक विपत्ति हरेक समस्यासँग कसरी भिड्ने, कसरी लड्ने र कसरी सहज समाधान खोज्ने, यस विषयमा म तपाईँलाई केही टिप्सहरू दिँदैछु, जानकारी दिँदैछु। यो भिडियो अन्तसम्म हेरिदिनुहोला। लाइफ कस्तो चल्दैछ? बोरिङ? तपाईँमध्ये धेरैको जवाफ यो आउन सक्छ, अरे यार हामीमा नेगेटिभ ऊर्जाले, नकारात्मक कुराले बढी हावी भएको छ। हाम्रो दिमाग मगजमा नकारात्मक कुराहरू हावी भएका छन्। तर म आज सकारात्मक र नकारात्मक ऊर्जाका कुरा पनि गर्दिनँ, होइन, हाम्रा सकारात्मक र नकारात्मक सोचका कुरा गर्दिनँ, होइन। हामी जस्तो 18 वर्षदेखि 28 वर्षको उमेर अथवा 18 वर्षदेखि 25 वर्षको उमेर एकदमै ऊर्जाशील समय, पढाइ सकेर अथवा पढाइ सँगसँगै केही सिक्ने समय, केही गर्ने समय, होइन, यो चाहिँ अभिभावकले बोल्ने कुरा हो, होइन। अब हाम्रो सोच के हुन्छ भने यो समय त खेल्ने, रमाउने, इन्जोय गर्ने, होइन, एउटा राम्रो गाडी होस्, राम्रो बाइक होस्, होइन, राम्रो गर्लफ्रेन्ड होस्, राम्रो ठाउँमा घुम्न पाइयोस्, प्रशस्त बाबामाले दिएको पैसा होस्, मौज गर्न पाइयोस्, होइन, हामीमा यो सोच हुन्छ यो समय, होइन। अक्सर मान्छेको, अक्सर युवा पिँढीको सोच चाहिँ यो हुन्छ, लाइफ त मजाले जिउने हो यार, मजा पो गर्नु, एक बारमा पाएको जिन्दगी के छ रे मरिलानु यार। मान्छेले, हर मान्छेले, प्राय मान्छेले यस्तो सोच राख्छ यो उमेर, होइन। अनि जब प्राउड हुन्छ, अनि 35 वर्ष भइसकेपछि, 40 वर्ष भएपछि बल्ल जब समस्या आउँछ नि, अनि समाधान खोज्न थाल्छ त्यति बेला मान्छे। जस्तो जब खोलामा फस्छ, जब नदीमा फस्छ, जब तलाउमा डुब्छ, अनि उसलाई पौडन सिक्नुपर्ने रहेछ भन्ने बोध हुन्छ। हुन त नमरी स्वर्ग देखिन्न भन्छन् बुढापाकाहरू, तर मित्र यो उखानसँग जोडिरहँदा, तपाईँमा यो सोच राखिरहँदा म एउटा प्रश्न राख्छु तपाईँलाई। जब खोलामा फसिन्छ, नदीमा फसिन्छ, पोखरीमा डुबिन्छ, अनि बल्ल पौडने कल्पना गरेर हुन्छ, पौडन सिक्ने कल्पना गरेर हुन्छ, त्यति बेला त डुबिन्छ, मरिन्छ, गइन्छ। हाम्रो सोच यही छ, होइन। जब हामीलाई रोग लाग्छ, शरीर यता दुख्न थाल्छ, यता दुख्न थाल्छ, ढाड कर्करी खान्छ, है, पेट दुख्छ, होइन, ढ्याउ ढुसिए डकार आइरहन्छ, यस्ता धेरै समस्या जब आउँछ, अनि हामी डक्टर कहाँ जान्छौँ, अनि हामी डाक्टर खोज्न थाल्छौँ, अनि जिम खाना खोज्न थाल्छौँ, भुँडी यत्रो हुन्छ, होइन, अनि त्यसपछि जिम खान जान्छौँ, अनि यो गुरुहरू खोज्न थाल्छौँ, विभिन्न टिप्सहरू खोज्न थाल्छौँ, युट्युबमा पत्र पत्रिका पल्टाउन थाल्छौँ, अब अनि हामीलाई डाक्टरको सल्लाह चाहिन्छ। हामीमा यस्तो खालको स्वभाव छ, यो अक्सर मान्छेमा देखिने समस्या हो, खास गरी युवा पुस्ताको कुरा गर्दैछु। हामी जब समस्याको तन्दुलमा फस्छौँ, अनि मात्रै हामीले समाधान खोज्न थाल्छौँ। जब फस्छौँ, अनि मात्रै उत्रिने कल्पना गर्छौँ, अनि सोच्न थाल्छौँ, होइन। जस्तो एउटा कुरा गरौँ तपाईँलाई म, एउटा बच्चा, जुन बच्चा केही दिनदेखि भोकै छ, केही खान पाएको छैन, उसले भरपेट खान पाएको छैन, उसको दिमागमा के कुरा हुन्छ, उसले के सोच्न थाल्छ, पेटभरि खाने, मिठो पेटभरि खाने कल्पना हुन्छ। एउटा भोको बालकले जति कल्पना गर्न सक्छ भोजनको, त्यो कल्पनाहरूले गर्न सक्दैन। यो सजिलो उदाहरण मैले किन दिएँ भने, भोक लागेपछि मात्रै हामी भोजन खोज्ने स्वभाव हामीमा छ। एउटा बच्चाले भोजनको कल्पना गर्नु स्वाभाविक हो, तर हामी युवा पिँढी, हामी प्रौढ पुस्ता जब समस्यामा फस्छौँ, अनि समाधान खोज्छौँ, होइन, डुबेपछि तैरन खोज्छौँ, पौडन खोज्छौँ, त्यति बेला समयले धेरै पर पुर्याइसकेको हुन्छ, धेरै नेटो काटिसकेको हुन्छ, त्यति बेला सिक्ने समय होइन, गर्ने समय हुन्छ, तर त्यति बेलामा हामीलाई तालिमको आवश्यकता बोध गर्छौँ। समस्या यहाँनिर छ, मैले उठाउन खोजेको विषयको समाधान पनि यहीँभित्र छ, तर समस्याको कुरा गर्दैछु म यहाँनिरसम्म आइपुग्दा। जस्तो जब हामीलाई टेन्सन हुन्छ, त्यति बेलामा चाहिँ हामी सिक्न खोज्छौँ, जब समस्या आउँछ, अनि हामीले बोध गर्छौँ, तर साँच्चीकै यो
सही समाधान हो? यो प्रश्न म तपाईँलाई गर्छु। जति बेला जिन्दगी राम्रो चल्दै जान्छ, जति बेलासम्म राम्रो हुन्छ, जति बेलासम्म मस्ती हुन्छ, जति बेलासम्म इन्टरटेन हुन्छ, त्यति बेलासम्म कुनै कुराको प्रभाव हुँदैन। होइन, जब टेन्सनमा फसिन्छ अनि मात्रै हामी त्यो बोध गर्छौँ। होइन, यसरी कहिले पनि चल्दैन मित्र। जति बेला हामी स्वस्थ हुन्छौँ, जति बेला हामीसँग ऊर्जाशील समय हुन्छ, होइन, जति बेला हामी पुरा हेल्दी हुन्छौँ, त्यति बेलामा सिक्ने हो। जस्तो खोलामा डुबेपछि पौडिने कल्पना गर्ने होइन, हामी उमेर एउटा उमेर हुन्छ, त्यो सिक्ने उमेरमै हामी पौडन सिक्नुपर्छ। अनि जब फसिन्छ नि, जब तलाउमा डुबिन्छ नि, त्यति बेला हुन्छ पौडिने हो, गर्ने हो, त्यति बेला सिक्ने होइन। हामी समस्यामा फसेपछि सिक्ने होइन कि समस्यामा फसेपछि गर्ने हो, हामी गर्ने बेलामा सिक्न खोज्छौँ अनि कहिले गर्ने मरेपछि? समस्या यही छ, समस्याको जड नै यही हो मित्र। होइन, रोगले थलिएपछि, रोगले शरीर खाइसकेपछि, केही खान नहुने, भित्रभित्रै शरीर खोक्रो भइसकेपछि, रोगले ग्रसित भइसकेपछि अनि डाक्टर खोज्न थाल्छौँ। होइन, उमेर छौँ जति बेला पुरा हेल्दी हुन्छौँ त्यति बेलासम्म हामी कुनै कुराको भा, जस्तो हामी नुन, तेल, मसलेदार खाना, होइन, स्पाइसी खानाहरू बढी खान्छौँ। होइन, रोग लागेपछि मात्रै अनि बल्ल हामी ओहो मलाई यो हानि गर्छ, मलाई पछि गएर अस्वस्थ बनाउँछ। होइन, हामी त्यो समयमा सिक्नुपर्ने हो नि, त्यो बोध गर्नुपर्ने हो नि, तर हामीले त्यो भुलिरहेका हुन्छौँ। मैले भन्न खोजेको कुरा, हामीमा त्यही बानी बस्यो, जति बेला समस्या आउँछ त्यति बेला सिक्ने। यो चाहिँ सबैभन्दा तपाईँले कोड गरिराख्नुहोस्। समस्यासँग लड्ने बेलामा सिक्न खोज्छौँ हामी, समस्यासँग जुझ्ने बेलामा हामी चाहिँ हामीलाई चाहिँ तालिमको जरुरत हुन्छ, प्रशिक्षणको जरुरत हुन्छ। होइन, त्रुटि यहीँनिर छ। जति बेला हामीलाई आवश्यक पर्छ त्यति बेलामा मात्रै हामी खोज्छौँ। जति बेला ठिक चलिरहेको हुन्छ, जति बेला राम्रो चलिरहेको हुन्छ, सामान्य रूपमै चलिरहेको हुन्छ, त्यति बेलामा हामीले सिक्नुपर्छ। पौडिने बेलामा पौडिन सिक्ने कल्पना गर्ने होइन, समस्या आइरहेछ। अब खास मैले आजको विषय उठाउन खोजेको कुरा के हो? समस्यालाई सहज समाधान कसरी गर्ने? होइन, समस्या त आयो, जब समस्या आउँछ अनि कल्पना गर्न थाल्छौँ क्या हामी, ओहो यो गर्नुपर्ने, त्यो गर्नुपर्ने, त्यहाँनिर गर्नुपर्ने, यसो यसो गर्नुपर्ने। होइन, हामीलाई अनेक हाम्रो दिमागमा अनेक कुराहरू खेल्न थाल्छ, सकारात्मक पोजिटिभ नेगेटिभ कुराहरू धेरै खोल्न थाल्छन्। होइन, मैले यो गरिनँ त्यो भयो, यो यो गरिनँ यो हुन्छ क्या अरे। होइन, हामीलाई धेरै खालका यस्ता कुराहरूले पौठे जोडी खेल्न थाल्छन्, लड्न थाल्छन्, दिमाग परि खेल्न थाल्छ, ओहोर दोहोर गर्न थाल्छ, हामी कुनै डिसिजन गर्न सक्दैन। होइन, यो सकारात्मक र नकारात्मक कुरा भन्दा पनि इम्पोर्टेन्ट कुरा के हो त? जस्तो हामीले भन्दै आएको कुरा, सकारात्मक कुराहरूलाई हाबी बनाउनुपर्छ हामीमा, नकारात्मक कुराहरूलाई फ्याँक्नुपर्छ भनिरहँदाखेरि हामीले भनिरहेका हुन्छौँ, जानिरहेका हुन्छौँ, पढिरहेका हुन्छौँ। तर त्योभन्दा इम्पोर्टेन्ट कुरा के हो भने, हाम्रो दिमागमा जुनसुकै कुरा आओस्, चाहे सकारात्मक चाहे नकारात्मक, होइन, तर त्यो कुराले भन्दा पनि त्यो विषयसँग सम्बन्धित डर हुन्छ नि। जस्तो कुनै चिज नकारात्मक कुरा आयो, त्यो नकारात्मक कुरा भन्दा पनि त्यो नकारात्मक कुराले पार्ने प्रभाव वा त्यो नकारात्मक कुराले ल्याउने डर जस्तो हुन्छ नि, मैले त्यो गरिनँ अब यो बिग्रिन्छ क्या अरे, ल म अब मर्छु क्या अरे, हुन्छ नि एउटा रोग लाग्यो अब म मर्छु क्या अरे, अब म भोलि दुई तिन चौबिस घन्टाभित्र मर्छु भनेर कल्पना गरियो। मर्छु भन्दैमा त मरिँदैन नि, होइन, तर मर्छु कि भन्ने डर मनमा रहिरह्यो भने त्यो डरले मर्न बेर लाग्दैन, ज्यान जान बेर लाग्दैन। मैले भनेको कुरा, आजको विषयान्तर जवाफ यही नै हो मित्र। जब समस्या आउँछ, समस्यासँग जुझ्नुको साटो, अब समस्या यस्तो आयो, अब यो भयो, अब यसले खत्तम गर्यो, बर्बाद गर्यो, होइन, मैले केही गर्न नसक्ने भए भन्ने जुन हीनता बोध सुरु हुन्छ, त्यो डर सुरु हुन्छ, त्यो डरले नै झन् सुहा बनाउँछ जीवन, लाइफ झन् बर्बादीतर्फ धकल्छ। त्यो हुनाले लाइफमा जस्तो सुकै विपद किन नआओस्, त्यो विपदसँग जोडेर तपाईँमा आउने डरलाई फ्याँक्नुहोस्, नडराउनुहोस्। भयो त भयो, होइन, अब त्योसँग भिड्न लाग्नुहोस्, हुन्छ नि यस्तो भयो अब के गर्ने होला, फ्याक्ट कुरा के हो भने, जस्तो हामीभित्र डर हुन्छ नि, डरले डेरा जमाएको हुन्छ नि, समस्या आयो ला बर्बाद भयो, होइन,
यो कुराले सबैभन्दा ठुलो समस्या निकाल्छ। जुन परिस्थिति आएको हुन्छ त्यो परिस्थिति भन्दा पनि ठुलो पहाडको रूपमा केले काम गर्छ भन्दा डरले काम गर्छ। समस्याको सानो माछा पुच्छे जत्रो समस्या हुन्छ तर डर कत्रो भइदिन्छ सगरमाथा जत्रो। अनि डर रूपी सगरमाथाले समस्या रूपी माछा पुच्छेलाई च्याप्न थाल्छ। अनि सकिएन, समस्यासँग भिड्ने कुरा अलग भयो, त्यो डरको सगरमाथाले थिच्छ च्याप्छ र लाइफ झन् बर्बादीतर्फ धकेलिन्छ। होइन हामी नै कुरा कल्पना गर्न थाल्छौँ, होइन हामीसँग प्रशस्त सम्पत्ति, होइन राम्रो जागिर, होइन राम्री गर्लफ्रेन्ड, राम्री श्रीमती, हामीले कल्पना त अनेक गर्छौँ, अनेक मिठा ताना बानाहरू बुन्छौँ, होइन तर त्यो ताना बाना बुनेर मात्रै हुन्छ त ल। हामीले राम्रो कल्पना गर्यौँ, सकारात्मक सोच राख्यौँ, राम्रो घर होस्, होइन घर सँगसँगै हाम्रा भौतिक सम्पन्नताका कल्पनाहरू गर्यो कि कल्पना गर्दैमा ती कुराहरूले पूर्णता प्राप्त गर्छ त। अब नेगेटिभ कुरा गर्यो, नराम्रा कुराहरू सोच्छौँ, होइन जसरी हामीले सकारात्मक कुरा राम्रा कल्पनाहरू गर्यौँ त्यसै गरी नराम्रा कुराहरू दिमागमा आइपुग्दैमा त्यो नराम्रो कुरा भइहाल्छ त। जसरी हामीले राम्रो घर, महँगो गाडी, होइन काठमाडौँको मुटु बानेश्वरमा घर, फरारी गाडी, होइन राम्री सुन्दरी श्रीमती, सुन्दरी गर्लफ्रेन्ड हामीले कल्पना गर्यौँ, कल्पना गर्ने बित्तिकै पाउँछौँ त, पाउँदैन, होइन। त्यस्तै हाम्रो दिमागमा आएका नकारात्मक कुराहरू पनि कुरा दिमागमा आउन साथ त्यसले असर गर्छ त। म मर्छु ल एकछिनमा, म एक मिनटमा मर्छु, घडी समय सुरु भयो एकछिनका लागि, म मर्छु, मर्दिनँ नि, तर त्यो कुराले हाम्रो मनमा डर जमायो भने त्यो डरले चाहिँ मृत्युसम्म पुर्याउँछ भन्न खोजेको कुरा यहीँनिर छ। जड भनेको पनि समाधान भनेको पनि यही नै हो। समस्याभन्दा ठुलो पहाडका रूपमा डरले काम गर्छ। कुनै काम गर्दैछौँ भने पनि हामीमा आत्मविश्वास भन्दा पनि आँट भन्दा पनि डर बढी भइदिन्छ र असफलतातर्फ धकेले दिन्छ। त्यसैले हरेक परिस्थितिमा पनि डरलाई टाढा फ्याँकेर समाधान खोज्नुहोस्, आँट गर्नुहोस्, हिम्मत गर्नुहोस्, अनि मात्रै तपाईँलाई सफलता मिल्छ। हरेक परिस्थितिसँग, हरेक समस्यासँग समाधान छ, म भेट्छु, म सक्छु, आई डु, म गर्न सक्छु, मैले नसक्ने के छ? आत्मविश्वास जगाउनुहोस्, जति मिल्छ त्यो नै तपाईँका लागि पर्याप्त हुन्छ। तर तपाईँ गर्न पनि सक्नुहुन्छ, तर तपाईँको दिमागमा म गर्न सक्दिनँ, म सक्दैन, यता पनि यस्तो जबान हामी यस्तो खालको सोच आइदिन्छ नि, हामीमा यस्तो डर पैदा भइदिन्छ नि, डरले चाहिँ सबै बर्बाद हुन्छ। त्यसैले हरेक समस्यासँग डर कहिले पनि नआओस्। हामीले आजको यो भिडियोबाट तपाईँलाई यही कुरा दिन खोजेका हौँ, जस्तो सुकै परिस्थिति आओस् त्यो परिस्थितिसँग लड्नु तपाईँको बाध्यता हो, लड्नु मेरो बाध्यता हो, लड्नु उहाँको बाध्यता हो, हरेकको बाध्यता हो। तर जो जुन परिस्थितिसँग जुझ्नुको साटो डराउन थाल्छ ऊ बर्बादीतर्फ धकेलिन्छ। त्यसैले हरेक जड समस्याका जडहरूको समाधान भनेको डरमुक्त जीवन हो। डरमुक्त भएर अगाडि बढ्नु नै समाधान भेटाउनु। बहुत टेन्सन भएको छ, लाइफमा केही छैन, सब अँध्यारो छ, अन्धकार देख्नु भएको छ, तपाईँको दिमागमा यस्ता कुराहरू आए, अरे आओस् अँध्यारो देखे के फरक पर्छ, तर तपाईँमा डर छैन भने केही माखो मार्न सक्दैन। तर तपाईँ ती कुराहरू सँगसँगै तपाईँ डराउन थाल्नुभयो भने साँच्चीकै तपाईँको जीवन अँध्यारोमा, भड्खालोमा पर्छ। त्यसैले डरमुक्त जीवन दिनुहोस्। तपाईँले गल्ती गर्नुभयो, सच्याउनुहोस्, तर निडर भएर, डराएर भाग्ने होइन। समस्यासँग डराएर भागियो भने लाइफमा कहिल्यै पनि समाधान मेटिनेवाला छैन। हरेक परिस्थितिसँग, हरेक समस्यासँग जुझ्ने हो, भिड्ने हो, चाहे घाँटी घाँटियोस्। तपाईँमा यो आत्मविश्वास, आफूभित्रबाट यो आत्मविश्वास भयो भने तपाईँ कहिल्यै पनि हार्नुहुन्न, कहिल्यै पनि कसैका अगाडि तपाईँ झुक्नुहुन्न। मैले यसो भनिरहँदा तपाईँले गल्तीमा पनि नझुक्नुहोस् भन्न खोजेको होइन, न ती नेगेटिभ कुराहरू तपाईँमा दिमागमा नआओस्। गल्ती गर्दा एक्सक्युज गर्दा माफी माग्न पनि सिक्नुहोस्, तर तपाईँभित्रको डर र हिंसाबोधलाई फ्याँक्नुहोस्, आफूलाई सच्याउनुहोस्। हिजोका दिनसम्म तपाईँ
तपाईँसँग जुन डर थियो, तपाईँको मनमा डर थियो, त्यो डरलाई फ्याँक्नुहोस्, हटाउनुहोस् र अगाडि बढ्नुहोस्, जुझ्नुहोस्। तपाईँको जीवन जस्तो उज्यालो जीवन कसैको हुँदैन। तपाईँले सोचे जस्तो राम्रो घर, महँगो गाडी, राम्रै गर्लफ्रेन्ड तपाईँले जरुर प्राप्त गर्नुहुन्छ, तर तपाईँमा डर भएन भने। अल द बेस्ट, थ्याङ्क यू फर वाचिङ।